विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउबाको भनाई निजी क्षेत्रलाई विद्युतीय व्यापारको अनुमति दिन ऊर्जा मन्त्री भुसाल सकारात्मक प्रधान न्यायाधीशसँग असन्तुष्ट न्यायाधीशहरूको समूहबाट अलग भएका सर्वोच्च अदालतका न्यायाधीश नियमित इजलासमा फर्किए बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सुनवाई प्रधान सेनापति प्रभुराम शर्मा र गणतन्त्र कोरियाका राजदूत पार्क चोम सुकबीच सैनिक मुख्यालयमा भेटवार्ता द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल सुदूरपश्चिममा बाल विवाह अझै रोकिएन चेतनामूलक कार्यक्रमको प्रभाव कम शिक्षा आर्थिक अभावले बाल विवाहको घटनामा वृद्धि सर्वोच्च अदालतमा देखिएको अन्योलता अन्त्य गर्न इन्सेकको माग न्यायाधीशहरू आन्दोलनमा लाग्नु अत्यन्त गम्भीर विषय भएको उल्लेख चार्जिङ स्टेसन नहुँदा विद्युतीय सवारी प्रयोगकर्तालाई सकस यात्राका लागि बाहिरिएका गाडी धनीलाई गाडीमा चार्ज सकिएपछि चार्ज गर्ने स्टेसन नहुँदा समस्या कोरोना महामारीका कारण देश फर्कन नपाएका चिनिया नागरिकद्वारा चिनिया भिसा सेन्टर अगाडि प्रदर्शन पाँच महिनादेखि कामविहीन भएको र होटलमा बस्नु परेको गुनासो मङ्गलबार जुम्लाको तापक्रम -5.5 डिग्री सेल्सियस पुग्यो धारामा जम्न थाल्यो पानी गठबन्धन सरकारभित्र भएको भागबण्डा र अराजकताको पराकाष्ठ न्यायालयमा देखिएको एमालेका अध्यक्ष केपी ओलीको भनाई गठबन्धन सरकार वैशाखीको सहारामा चलिरहेको टिप्पणी जनगणनामा मनपरी प्रश्न सोधेको भन्दै आदिवासी जनजातिको आपत्ति सच्याउन आग्रह प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पदबाट राजीनामा दिनुपर्ने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोको भनाई जनताले न्याय नपाउनुको कारण प्रधान न्यायाधीश नै सडक अवरुद्ध गर्न खोज्ने नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका कार्यकर्ता काठमाडौँको सुन्धाराबाट पक्राउ सडकमा टायर बालेर प्रदर्शन नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका कार्यकर्ताहरूद्वारा ललितपुरमा साझा बसमा तोडफोड बन्द गराउन खोज्ने केही पक्राउ पथलैया बिरगन्ज छ लेन सडक निर्माणमा ढिला सुस्ती दुई वर्षमा पूरा हुनुपर्ने सडक विस्तार पाँच वर्षसम्म अधुरै गाउँमा चीज उत्पादन केन्द्र खुलेपछि काभ्रे रोसीका किसानलाई फाइदा दैनिक रूपमा 750 देखि 800 लिटरसम्म दुध सङ्कलन नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सरावल गाउँपालिकामा सिँचाइ आयोजनाको निर्माण सुरुवात 700 बिगाभन्दा बढी जमिनमा सिँचाइ पुर्याउने उद्देश्य निःशुल्क पाइने 70 प्रकारका औषधि मध्ये खोटाङमा 28 मात्र उपलब्ध सामान्य किसिमका बिरामीले 2,50,000 रुपियाँसम्म तिरेर हेलिकप्टर चार्टर गरी उपचारका लागि जानुपर्ने बाध्यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनरत नेपाल बार एसोसिएसनद्वारा सर्वोच्च अदालतमा धरना आज पनि मूल गेट अगाडि 10 बजेदेखि 12 बजेसम्म धरना कार्यक्रम मुगुका आगलागी पीडितलाई कर्णाली प्रदेश सरकारले राहत उपलब्ध गराउने तत्कालका लागि अल्पकालीन राहतको व्यवस्था गर्न निर्देशन नेपाल बन्द गराउन सडकमा खटिएका नेपाल कम्युनिस्ट पार्टीका 2 दर्जन बढी कार्यकर्ता सिन्धुलीमाढीबाट पक्राउ जिल्ला स्तरका नेता कार्यकर्ताहरू प्रहरीको नियन्त्रणमा प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतद्वारा उद्योग मन्त्री राम नरेश राय यादव बर्खास्त मन्त्री यादवलाई राजीनामाका लागि आग्रह गर्दा नमानेपछि पदमुक्त कोरोना महामारीका कारण देश फर्कन नपाएका चिनिया नागरिकद्वारा चिनिया भिसा सेन्टर अगाडि प्रदर्शन पाँच महिनादेखि कामविहीन भएको र होटलमा बस्नु परेको गुनासो मङ्गलबार सेयर बजारमा सुधार नेप्से परिसूचक 70 अङ्कले बढ्यो 5,52,000,000,000 रुपियाँ बराबरको कारोबार राष्ट्रिय जनगणना 2078 गोर्खामा मात्र बसोबास गर्ने
चुम्बा र नुब्री जातिले सूचीकृत गरे आफ्नो पहिचान चुम र नुब्री उपत्यकाका भोटे लामा समुदाय छुट्टै जातिका रूपमा समेटिए। पदमार्ग सुधार सम्बन्धी 15 करोडको ठेक्का पर्यटन मन्त्री आलेले रोके सबै निर्माण व्यवसायीले प्रतिस्पर्धा गर्न पाउने। नेपालमा थप 377 जनामा कोरोना संक्रमण पछिल्लो 24 घण्टामा थप 170 कोरोना संक्रमण मुक्त 4 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 145 संक्रमित थपिए काठमाडौँमा 101 ललितपुरमा 33 र भक्तपुरमा 11 जना संक्रमित थप। राप्रपाद्वारा 7 वटै प्रदेशमा नयाँ नेतृत्व चयन काठमाडौँमा महाधिवेशन मङ्सिर 11, 12 र 13 गते। मुगु सदरमुकाम गमगढीमा भीषण आग लागि 20 घर पूर्ण रूपमा जलेर नष्ट। चन्त नेकपाले गरेको नेपाल बन्दको आंशिक प्रभाव पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपाल टेलिकमको आमदानी 10.95 अर्ब खुद मुनाफा 74 करोड रुपियाँले बढ्यो। कार्यालय समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द हुने अधिक चाप भई यातायातबाट हुने दैनिक काममा असर परेकाले बन्द। बिमा समितिद्वारा कफी खेतीका लागि बिमा लेख जारी रोग किरादेखि आगोजन्य क्षतिको बिमा हुने। इच्छाराज तामाङ विरुद्ध 1441 उजुरी झन्डै 6 अर्ब रुपियाँको बिगो माग दावी। राजस्व बोर्डको सदस्यबाट निर्मल हरि अधिकारीले दिए राजीनामा 14 महिनापछि भए विदा। चाडबाडले वीरगन्जमा ब्याङ्कहरूको नगद कारोबार बढ्यो दैनिक 1 अर्बको नगद झिकिँदै। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा युनिलिभर नेपालले नाफा 110% बढायो 3 महिनाको नाफा 25 करोड 26 लाख पुग्यो। मङ्गलबार सुनतोलामा 500 बढ्यो छापावल सुन प्रति तोला 94,800 रुपियाँमा कारोबार। रुसको भू उपग्रह नष्ट पार्ने खालको क्षेप्यास्त्र परीक्षणप्रति अमेरिकाको आक्रोश परीक्षणलाई खतरनाक र गैर जिम्मेवार कार्यको संज्ञा। अमेरिकासँगको सम्बन्ध सकारात्मक दिशामा लैजान चीन तयार विश्वमा देखिएका जलवायु परिवर्तन कोरोना संक्रमण जस्ता समस्याको समाधान गर्न दुवै देश मिलेर काम गर्नुपर्नेमा जोड। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा 12 खर्ब डलरको पूर्वाधार विधेयकलाई स्वीकृत विधेयक पूर्वाधार निर्माणमा महत्त्वपूर्ण कोसे ढुङ्गा हुने। युरोप र एसियामा गम्भीर प्रकृतिको बर्ड फ्लू फेला दक्षिण कोरियामा झन्डै 8 लाख कुखुरा मारियो। गुगलले 5 वर्षभित्र अस्ट्रेलियामा 74 करोड अमेरिकी डलर बराबरको रकम लगानी गर्ने महत्त्वपूर्ण प्रविधिको स्रोत र लगानीभित्र आउने दावी। भारतमा अमेजनबाट प्रतिबन्धित गाँजाको व्यापार 20 किलो गाँजा सहित 2 जना पक्राउ। कोरोना र खडेरीका कारण सोमालियामा खाद्य सङ्कट 35 लाख भन्दा बढी मानिस प्रभावित हुने। यो वर्ष सन् 2021 को अन्तिम चन्द्र ग्रहण नोभेम्बर 19 लाग्दै मङ्सिर 3 गते 580 वर्ष यताकै लामो चन्द्र ग्रहण लाग्ने। सन् 2022 अस्ट्रेलियामा आयोजना हुने T20 विश्वकप 7 सहरमा हुने फाइनल खेल मेलबर्न स्टेडियममा। अन्तर्राष्ट्रिय जुनियर कराते शुक्रबारदेखि लैनचौरमा हुने प्रतियोगितामा नेपालबाट 400 भारतबाट 110 र बङ्गलादेशबाट 10 गरी जम्मा 520 खेलाडीको सहभागिता रहने। बङ्गलादेश विरुद्धको टेस्ट सिरिजका लागि पाकिस्तानको टिम घोषणा 3 खेलको T20 सिरिज शुक्रबारबाट ढाकामा हुने। क्रिस्टियानो रोनाल्डोको करियरको कुल आमदानी 1 अर्ब डलर म्यान्चेस्टरमा प्रति साता 6,43,668 डलर आमदानी।